नमस्ते साथीहरु। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र कसरी चेक गर्ने, राष्ट्रिय परिचय पत्रमा तपाईको सम्पूर्ण डिटेलहरु ठीक छ कि छैन, त्यो डिटेलहरु चेक गरिसकेपछि तपाईहरु चाहिँ कुनै पनि मिस्टेक छ भने त्यो सच्याउनलाई चाहिँ तपाईहरुले आफ्नै मोबाइलबाट कसरी गर्न सकिन्छ, यो कुरा आजको भिडियोमा तपाईहरुलाई सिकाउनेछु साथीहरु। यो आजको भिडियो तपाईहरुको लागि एकदमै स्पेशल हुनेछ, किनकि यदि तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको छ, बायोमेट्रिक गर्ने बेलामा तपाईहरुले चाहिँ त्यसमा कुनै तपाईहरुको आवेदनमा कुनै त्रुटि छ, तपाईहरुले त्यहाँनिर चाहिँ त्यो हेर्नु भएन भने अब तपाईहरुको सम्पूर्ण डिटेल तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। यदि कुनै मिस्टेक छ भने तपाईहरुले चाहिँ आफ्नै मोबाइलबाटै कसरी त्यो मिस्टेकलाई सच्याउन सकिन्छ, यदि सच्याउनु भएन भने साथीहरु पछि तपाईहरुलाई चाहिँ एकदमै समस्या हुन सक्छ, किनकि कुनै समयमा तपाईहरुले जस्तो राष्ट्रिय परिचय पत्र कुनै ठाउँमा तपाईहरुले प्रयोग गर्नुपर्ने अवस्थामा तपाईहरुको चाहिँ डिटेल म्याच भएन भने त्यतिबेला तपाईहरुलाई चाहिँ समस्या हुन्छ। त्यसैले तपाईहरु जति जनाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, यो तपाईहरुको लागि एकदमै काम लाग्ने भिडियो हो साथीहरु। यदि तपाईहरुले चाहिँ आफ्नो चेक गरेर सबै ठीक छ भने पनि एकदमै चाहिँ राम्रो भयो। यदि तपाईहरुको कुनै पनि समस्या छ, कुनै पनि मिस्टेक भएको छ भने त्यसलाई कसरी आफ्नै मोबाइलबाट सच्याउन सकिन्छ, त्यो कुरा चाहिँ मैले आज तपाईहरुलाई यो भिडियोमा सिकाउँदैछु साथीहरु। त्यसैले यो जति जनाले हेर्नु भएको छ धेरै भन्दा धेरै शेयर गरिदिनु होला। यो सबैलाई चाहिँ काम लाग्ने भिडियो भएको हुनाले मैले तपाईहरुलाई चाहिँ यो भिडियोलाई शेयर गर्न आग्रह गरे। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सनु साथीहरु, किनकि मैले यस्ता जानकारीमूलक भिडियोहरु बनाइरहँदा तपाईहरुलाई सबैभन्दा पहिले चाहिँ तपाईहरुकोमा नोटिफिकेसन आउनेछ। त्यसैले तपाईहरुले चाहिँ मेरो च्यानललाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म आजको विषयवस्तुतर्फ तपाईहरुलाई चाहिँ लैजान्दैछु। साथीहरु साइडमा तपाईहरु देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलको स्क्रिन शेयर गरेको छु। तपाईहरुलाई मैले आफ्नो मोबाइल स्क्रिन शेयर गरेर यहाँनिर चाहिँ देखाइसकेको छु। मैले यहाँनिर राष्ट्रिय परिचय पत्रको चाहिँ वेबसाइट खोलेर तपाईहरुलाई चाहिँ यहाँनिर देखाइराखेको छु। तपाईहरु देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यसमा विभिन्न किसिमका इन्फर्मेसनहरु भर्नु पर्नेछ। फर्स्टमा चाहिँ तपाईहरुले फुल नेम नेपाली भनेको छ, तपाईहरु चाहिँ नेपालीमा आफ्नो नामलाई लेख्न सक्नुहुन्छ, अथवा तपाईहरु चाहिँ फुल नेम तलतिरपट्टि चाहिँ अंग्रेजीमा पनि लेख्न सक्नुहुन्छ। तपाईलाई नेपालीमा सजिलो हुन्छ भने नेपालीमा इन्ट्री गर्नु होला र तपाईहरुलाई चाहिँ अंग्रेजीमा सजिलो हुन्छ भने अंग्रेजीमा चाहिँ लेख्न सक्नुहुन्छ। यहाँनिर नेपाली छ भने यहाँनिर चाहिँ अंग्रेजीमा तपाईले राख्न सक्नुहुन्छ। यसैगरी तपाईले डेट अफ बर्थ भनेको छ, यहाँनिर चाहिँ तपाईले डेट अफ बर्थ राख्नु पर्ने हुन्छ साथीहरु। यसैगरी त्यसपछि सिटिजनशिप इस्यु डेट भनेको छ, सिटिजनशिप तपाईको चाहिँ नागरिकता बनेको मिति चाहिँ यहाँनिर राखेर तपाईले चाहिँ यहाँनिर यसमा देख्न सक्नुहुन्छ। यो क्याप्चालाई यसमा चाहिँ इन्टर गर्नुभयो भने यति गरिसकेपछि यहाँनिर चाहिँ सर्च भन्ने बटन छ, सर्च गर्नुभयो भने तपाईको चाहिँ राष्ट्रिय परिचय पत्रको डिटेल यसमा देखिनेछ। यदि डिटेल सो गरिसकेपछि तपाईहरुले चाहिँ त्यसमा कुनै चीज तपाईहरुको बिग्रेको छ अथवा कुनै चीजलाई करेक्सन गर्नुपर्ने छ, कुनै कुरा मिस्टेक छ भने तपाईहरुले चाहिँ आफै सच्याउन सक्नुहुन्छ। त्यो पनि कसरी गर्ने मैले तपाईहरुलाई यही भिडियोमा देखाउने छु साथीहरु। म यहाँ चाहिँ आफ्नो डिटेलहरु फिल गर्दै छु साथीहरु। मैले यहाँनिर चाहिँ आफ्नो सम्पूर्ण विवरण राखिसकेको छु। यो चाहिँ मैले तपाईहरुलाई देखाउन मिल्दैन किनभने यो चाहिँ सोशल मिडिया चाहिँ सेक्युरिटीले गर्दाखेरि तपाईहरुको चाहिँ यो मैले डिटेल देखाउन मिल्दैन। तपाईहरुले चाहिँ यसरी आफ्नो डिटेलहरु चाहिँ राख्नु होला। यदि डिटेल राखिसकेपछि तपाईहरु चाहिँ यहाँनिर क्याप्चा भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो क्याप्चा भन्ने छ, यो क्याप्चा चाहिँ तपाईहरुले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। मैले यो क्याप्चा यसरी फिल गर्छु। यसरी सर्च गरिसकेपछि तपाईहरुले चाहिँ अब यहाँनिर यो सबै आफ्नो विवरणहरु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो मानौं जुन इम्पोर्टेन्ट विवरणहरु छन् तपाईहरुलाई चाहिँ सबै ठाउँमा चाहिँ काम लाग्ने कमन खालका विवरणहरु त्यो चाहिँ यहाँनिर देखाउँछ। यसमा तपाईहरुले हेरेर तपाईको जस्तो नाममा कुनै स्पेलिङ मिस्टेक छ अथवा चाहिँ तपाईको डेट अफ बर्थ मिस्टेक छ अथवा चाहिँ तपाईको ठेगाना मिस्टेक छ, यस्ता कुराहरु चाहिँ कुनै पनि मिस्टेक छ भने तपाईहरुले चाहिँ यही मोबाइलदेखि नै तपाईहरु चाहिँ सच्याउन सक्नुहुन्छ। अब त्यो सच्याउनको लागि अब यति तपाईले हेरिसकेपछि यदि तपाईको मिस्टेक छ भने तपाईहरु चाहिँ सच्याउनु पर्यो। यदि तपाईको मिस्टेक छैन भने त एकदम राम्रो भइहाल्यो हैन, तपाईहरुले सच्याउनु परेन किनभने तपाईहरु कन्फर्म हुनुभयो मेरो कुनै मिस्टेक भएछ कि भएन भनेर। यति हेरिसकेपछि तपाईहरु आफू चाहिँ कन्फर्म हुनुभयो र यदि कसैको मिस्टेक भएको अवस्था रहेछ है तपाईहरुले चाहिँ मोबाइलबाटै सच्याउन सक्नुहुन्छ। अब म त्यो तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। यहाँनिर मैले यसलाई क्लोज गरे। क्लोज गरिसकेपछि यहाँनिर तपाईहरु चाहिँ देख्न सक्नुहुन्छ यस्तो यो 3 डट छ। यो 3 डटमा क्लिक गरिसकेपछि यहाँनिर होम भन्ने अप्सन छ, यो होममा क्लिक गर्नु होला। होममा क्लिक गरिसकेपछि साथीहरु तपाईहरु चाहिँ यहाँनिर गएर नीड मोर इन्फर्मेसन भन्ने छ, यो नीड मोर इन्फर्मेसनमा तपाईहरु चाहिँ क्लिक गर्नुपर्ने हुन्छ।
यसमा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यहाँनिर तल आउनु होला। म यिनी बाँकी कुराहरु चाहिँ तपाईहरुलाई यदि जान्न चाहनुहुन्छ यहाँ भएका अन्य अप्सनहरु भने चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोस् साथीहरु। म अन्य अर्को भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी गराउने छु। अब तपाईहरुले चाहिँ खासमा अहिले अब कुनै पनि मिस छ भने तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अन्य जानकारी दर्ता भनेको छ। यो अन्य जानकारी दर्तामा गएर तपाईहरुले चाहिँ अब आफूले त्यहाँनिर मिस्टेक भएको कुराहरुलाई चाहिँ भर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने म तपाईहरुलाई सिकाउँछु, यो भिडियो हेर्दै गर्नु होला। त्यसपछि अब तपाईहरुले त्यो गर्नको लागि अब तपाईहरुले चाहिँ मिस्टेक भएको कुराहरुलाई चाहिँ सच्याउनको लागि यहाँ दर्ता भन्ने देख्न सक्नुहुन्छ। यो दर्तामा चाहिँ यसरी क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि राष्ट्रिय परिचय पत्र सेवा व्यवस्था प्रणाली भनेर चाहिँ एउटा पेज खुल्छ साथीहरु। अर्को छुट्टै चाहिँ पेज खुलेको छ। यसमा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ अन्य जानकारी भनेको छ शीर्षक। जस्तो यो शीर्षकमा तपाईहरुले के लेख्नु पर्यो भने जस्तो तपाईको कुनै कुराहरु मिस्टेक भएको छ, जस्तो तपाईको नाममा कुनै स्पेलिङ मिस्टेक भएको छ भने नाम मिस्टेक भनेर लेख्नु पर्यो, अथवा तपाईको नागरिकता नम्बरमा मिस्टेक भएको छ नागरिकता नम्बर भनेर लेख्नु पर्यो, अथवा तपाईहरुको चाहिँ जन्ममिति मिस्टेक भएको छ जन्ममिति भनेर लेख्नु पर्यो। तपाईको जुन कुरा मिस्टेक भएको छ त्यो कुरा चाहिँ यहाँनिर शीर्षकमा उल्लेख गर्ने हो साथीहरु। त्यसपछि सम्पर्क नम्बर भनेको चाहिँ यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ सम्पर्क नम्बर। तपाईले जुन बायोमेट्रिक दिने बेलामा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर दिनुभएको छ त्यो नम्बरलाई चाहिँ यहाँनिर इन्टर गर्नु होला। र इमेल आइडी छ, तपाईहरुले त्यति बेला जुन इमेल आइडी दिनुभएको थियो त्यो इमेल आइडी चाहिँ यहाँनिर राखिदिनु होला। र यति गरिसकेपछि तपाईहरुले चाहिँ अगाडि जहाँनिर तपाईको मिस्टेक भएको थियो त्यसको चाहिँ स्क्रिनशट लिएर राख्नु होला पहिला। त्यो स्क्रिनशटलाई चाहिँ यहाँनिर तपाईहरुले चुज फाइल भनेर छ यहाँनिर चुज फाइलमा त्यो फाइललाई चाहिँ अपलोड गरिदिनु होला। तपाईहरुले चाहिँ स्क्रिनशट लिएर राख्नुपर्छ यदि तपाईहरुको मिस्टेक भएको जुन भाग मिस्टेक भएको छ त्यो भागको चाहिँ स्क्रिनशट लिनु होला। अब तपाईहरुले चाहिँ यति गरिसकेपछि विस्तृत विवरण भनेको चाहिँ यहाँनिर चाहिँ लेखिदिनुस् मेरो नागरिकता नम्बरको यो नम्बर बिग्रेको छ, अथवा मेरो जन्ममितिमा यो बिग्रेको छ, अथवा चाहिँ मेरो नाममा यो बिग्रेको छ भनेर यसमा चाहिँ केही डिस्क्रिप्सनहरु तपाईहरुले लेखेर यसलाई चाहिँ यहाँनिर पेस्ट गर्नुहोस् भन्ने छ। यसमा पेस्ट गर्नुभयो भने तपाईहरुलाई चाहिँ एउटा टोकन नम्बर आउँछ। त्यो टोकन नम्बरको आधारमा चाहिँ तपाईहरुले पछि तपाईको 1 दिन अथवा 2 दिनमा तपाईको चाहिँ सचिएर आउँछ। सचिएर आइसकेपछि तपाईहरुले चाहिँ त्यो टोकन नम्बरको आधारमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई चाहिँ बिग्रेको राष्ट्रिय परिचय पत्र अथवा बिग्रेको कुनै पनि मिस्टेक भएको ठाउँमा चाहिँ तपाईहरुले चाहिँ सच्याएर आउँछ र त्यसमा चाहिँ चेक गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरुले चाहिँ भिडियो यदि मन पर्यो भने भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर अन्य साथीहरु माझ पुर्याउन चाहिँ सहयोग गर्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।